वर्षौंदेखिको त्यो यादहरू समेटेर मैले मेरो आफ्नो जीवन गुजारिरहेको थिएँ। कहिले त झन्डै विगत बल्झिएर मलाई साह्रै गाह्रो हुने गर्दथ्यो। तर के गर्नु, त्यो विगत एउटा विगत न थियो। फेरि चाहेर पनि मैले त्यो विगतलाई अपनाउन सक्दैन थिएँ। साँझको त्यो एउटा पल यस्तो थियो जुन पल मेरो लागि एउटा जीवनको नराम्रो घटना घटेर फेरि घुम्दै फिर्दै अनि त्यही दिन टुपुल्किएको थियो। बिस्तारै दिन बित्दै गएको अनि रातले प्रवेश गरेको त्यो गधुली साँझ अनि बाहिरको झ्यालबाट शिर भित्र छिर्दै गरेको त्यो चिसो हावाले मलाई झस्काउँछ अनि मेरो नजर बिहान कुरियरबाट आएको सामानमा ध्यान केन्द्रित हुन्छ। सालिन, हजुरको लागि एउटा पार्सल आएको छ। कुरियरबाट फोन आएपछि म हतार कुरियर गएर त्यो सामान ल्याएर टेबलमा राखी अफिस गएको थिएँ। बाहिरबाट फाइबर झोलामा थियो अनि झिकेर हेरेँ। एउटा रातो अनि टल्किने र्यापिङ पेपरले बेरिएको थियो। मैले बिस्तारै खुलाउँदै गएँ। यति राम्रो तरिकासँग बेरिएको थियो कि मानौ त्यो कसैको मुटुको टुक्रा थियो अनि प्यारो चिज पनि। यस्तै केही बेरमै मैले खोलेर हेरेँ। म त्यो चिज देखेपछि अचम्मित भएँ अनि सोचमग्न पनि भएँ। आखिर यो के होला? यस्तो पुरानो डायरी छ जुन अपरिचित ठेगानाबाट मेरो नाममा आएको छ। मैले त्यो डायरी खोलिनँ किनकि मलाई चियाको तलतल लाग्यो। त्यसैले किचनमा गएर चिया बनाएँ अनि त्यही चियाको चुस्कीसँगै मैले डायरी पल्टाउने जमर्को गरेँ। बिस्तारै त्यो डायरीको पाना पल्टाउनुतिर लागेँ। डायरीको पहिलो पाना पल्टाएर हेरेँ। मेरै नाम सम्बोधन गरेर लेखिएको थियो, प्यारो मनभित्रको मान्छे, मेरो मुटुको प्रत्येक सेकेन्डमा धड्किने सालिन, अटल माया र विश्वास छ तिमीप्रति। दोस्रो हुँदै क्रमशः यसरी पानाहरू पल्टाउँदै पढ्न लागेँ। म एउटा सामान्य परिवारमा जन्म लिन पुगेँ अनि बाबा र आमाको पहिलो र अन्तिम सन्तान पनि थिएँ। जन्मेर मैले होस सम्हाल्दासम्म न आमाको न्यानो काख महसुस गर्न पाएँ न त लड्न लाग्दा आँट लिने बाबाको औँलाहरूको सहारा पाएँ। यो पनि थाहा भएन कि किन र कसरी मेरो बाबा र आमा दुवैले संसार छोडेर जानुभयो। म एउटी टुहुरी केटी थिएँ। अरूको घरमा काम गर्दै बसेकी थिएँ अनि त्यहीँ बसेर आफ्नो पढाइ गर्दै थिएँ। भनिन्छ नि, मान्छेको असीमित इच्छा र चाहना हुन्छन्, कुनै पुरा हुने त कुनै अधुरो नै रहने। तर जस्तो भए पनि मैले सपना देखेकी थिएँ, एउटा नर्स बनेर बिरामीको सेवा गर्ने। गाउँबाट मैले +2 सकाएर म सहर गएर काम गर्दै पढ्ने विचार गरेँ। त्यो बेला गाउँको एउटा दिदी हुनुहुन्थ्यो। उहाँले नै मलाई एउटा प्राइभेट अफिसमा जागिर खोजेर बोलाउनु भयो। त्यो दिन म धेरै खुसी थिएँ। हुन त म सानैदेखि समस्यासँग जुझ्ने बानी परेकी, त्यसैले होला जस्तै समस्यामा पनि धेरै दुखी हुँदिन थिए। भए पनि यो दिन अरू दिनभन्दा अलिक विशेष दिन जस्तै लागेको थियो। अब त मलाई जागिर गरिसकेपछि आफ्नो पढाइ पनि राम्रोसँग गर्न सक्ने एउटा आश पलाएको थियो। त्यही आशमा म यति खुसी भएँ कि जुन कुनै शब्दले वर्णन गर्न नै सक्दिन थिएँ। बिस्तारै दिनहरू कट्न थाल्यो अनि म सहर जाने दिन पनि नजिकिँदै गएको थियो। नभन्दै त्यो दिदी नन्दिताले फोन गरेर मलाई जागिर खोजेको अफिसमा इमर्जेन्सी कर्मचारी चाहिएर बोलाएको खबर सुनाउनु भयो। मैले आफ्नो सबै तयारी सकाएँ किनकि अर्को दिन नै मलाई पोखरा जानुपर्ने थियो। त्यसैले मैले सबै सामान प्याक गरेर भोलिको प्रतीक्षामा रहेँ। भोलि कति बेला होला अनि सहर गएर अब आफ्नो रहर पुरा होला, सपना पुरा होला। यस्तै सोच्दै मलाई निन्द्रा पनि लागेको थिएन। त्यही पनि कोसिस गरेको थिएँ निदाउने। सोच्दै 11 बजिसकेको थियो तर निन्द्रा पटक्कै पनि थिएन। म उठेर छेउमा रहेको करुवाको पानी कल पिएँ अनि फेरि सहरको कल्पनामा डुब्दै बिस्तारामा पल्टिएँ।
थाहा छैन त्यो दिन म कति बेला कल्पनामा हराउँदा हराउँदै निन्द्रा देवीको काखमा पुगेछु। बिहान चराहरूको चिरबिर चिरबिर आवाजसँगै मेरो आँखा खुल्यो। म उठेँ। खुसी र उत्साहले भरिएको मेरो आजको दिनको सुरुवात पनि उत्साहित हुँदै गर्न लागे। अर्थात् म सहरको कल्पनामा सपना बुन्दै आफ्नो नित्य कर्मतिर लागे। हुन त चिसोको महिना, त्यो कठ्याङ्ग्रिदो जाडो थियो, तर मेरो मनभित्रको सपनाहरू त्यो पुरा गर्ने उत्साहको राफले मलाई पोल्दै थियो। अर्थात् म भित्रको मनमा निस्किएको न्यानोपनले जाडोको कुनै आभास नै भएन। मैले केही बेरमा सबै नृत्य काम सकिएपछि म झ्याल नजिकै गएँ र त्यो झ्यालमा लगाएको रातो रङको पर्दा खोलेँ। पर्दा खोल्न साथ त्यो सुन्दर घामको किरण मेरो मुखमा पर्यो। मेरो महिनौदेखि घाम नदेखेको त्यो कोठाले पनि घामको किरण हेर्न पायो। आजको दिन किन हो किन मलाई एकदमै धेरै रमाइलो अनि साथै आनन्दित पनि लागिरहेको थियो। सायद नयाँ ठाउँ अनि मनको सपना पुरा गर्न जाने खुसीले पनि होला। झ्यालबाट बाहिर हेरेर अब सोच्दै थिएँ, मेरो आँखा एक्कासी त्यो रुखमा गएर रोकियो अनि फेरि त्यो पुरानो यादमा मेरो नजर हराउन लागे, जहाँ सधैँ दुई केटा केटी आएर घन्टौँ गफ गर्थे। म प्राय जस्तो सधैँ उनीहरूलाई त्यही रुखको छारीमा देख्थेँ। उनीहरू को थिए, कहाँबाट आएका थिए, यो त मलाई थाहा छैन, तर पनि किन हो किन उनीहरूसँग मेरो छुट्टै सम्बन्ध छ, मलाई त्यस्तै महसुस हुन्थ्यो। नत्र म आजसम्म उनीहरूसँग बोलेको नै थिएन, न त उनीहरूको नाम थर्ने केही थाहा छ, तर पनि किन यस्तो हुँदैछ उनीहरूप्रति। म यो कुरामा अन्जान थिएँ। एक दिन उनीहरूको नजिक गएर बोल्न मन लागेको थियो, तर जान सकिनँ। मेरो पाइलाहरू अगाडि बढेनन्। तर आज त्यो रुख एक्लै थियो। सधैँ त्यहाँ आएर घन्टौँ बस्ने मानिसहरू केही दिनदेखि त्यहाँ आएका थिएनन्। कता गएछन् भन्दै मेरो उनीहरूलाई चियाउने आँखाले त खोज्न लागेको थियो भने त्यो रुखलाई पनि त खोजी भएको थियो होला। कहाँ गए होला उनीहरू भनेर हप्ता महिना गर्दा गर्दै वर्ष बितिसकेको छ, तर उनीहरू त्यहाँ कहिले पनि आएनन्। कता गयो होला, के भयो होला? मेरो मनमा उत्सुकता जाग्यो। फेरि मेरै मनले जवाफ दियो, ए आफ्नो सपना पुरा गरे होला, त्यसैले अब यो ठाउँको उनीहरूलाई सम्झना आउन छोड्यो होला, अर्थात् यो ठाउँको उनीहरूलाई आवश्यकता परेन होला। यो जवाफ मैले मेरो मनदेखि पाएको थिएँ। तँ पनि त आज सहर जाँदैछेस्, तैँले पनि भुल्नेछेस् हामीलाई। अब आफ्नो सपनाको संसारमा रमाउँदा रमाउँदै पढाइ बनाउनेछेस् अनि बिरानो बनाउनेछेस्। मेरो समीपमा रहेका सबै चिजहरूले मलाई यस्तै भनेको जस्तै लाग्यो। अनि मैले सबैको कुरा सुन्दा अवाक हुँदै भने, थत, यस्तो कदापि हुँदैन। चरी जति उचाइमा उडे पनि वासस्थान त आखिर यही धरती न हो। म पनि जति नै सफल भए पनि मेरो बाल्यकाल साटिएको अनि मेरो सबै पुरानो याद साटिएको यो मेरो गाउँठाउँ मैले कहिले पनि बिर्सिने छैन। अनि मेरो दुःख र सुखमा प्रयोग भएको हरेक चिज मैले सम्मान गर्छु अनि मनमा सजाइराख्नेछु, बुझिस्? मैले जवाफ दिएँ। यसो घडी हेरेँ, 9 बजिसकेको थियो। त्यसैले म छिटो छिटो तयार भएर निस्किएँ। त्यो सहरसम्मको यात्रा अर्थात् सपना पुरा गर्ने यात्राको गेटमा निस्किएँ। अब अगाडि बढ्नु छ मलाई। केही बेरमै म बस लाग्ने बस स्टेसनमा पुगेँ। खासै धेरै गाडी चल्दैन थियो, त्यसैले मैले फोन मार्फत नै गाडी स्टाफलाई रोकाएकी थिएँ। मलाई देखेर खलासी भाइले चिच्याउँदै बोले, दिदी कति ढिला गर्नुभएको, हेर्नु त आधी घन्टा ढिला भइसकेको छ। उसले हतारिँदै मेरो सबै सामान गाडीको डिक्कीमा राख्यो। मसँग रिसाएको जस्तो गर्दै थियो। मैले उसलाई भने, भाइ हेर न, यहाँसम्म आउँदा अर्को गाडीमा आउनुपर्ने, त्यो गाडी आज बिग्रिएर बीच बाटोबाट म त हिँडेर आएँ कि। बसभित्रका सबै यात्रुहरूले झ्यालबाट टाउको निकाल्दै
या आफू बसेको सिटबाट तन्की तन्की हेरिरहेका थिए। मानौ कि मैले ठुलै काण्ड गरेर पुलिसले कराउँदैछ हो। ठ्याक्कै त्यसै गरी नै मलाई घुरेर हेरिरहेका थिए। फेरि खलासी भाइ बोल्यो, ए दिदी नजानी हो, कस्तो टोलाएर बस्नु भएको भने, छिटो चढ्नु ढिलो भइसक्यो, ए अरू पनि मान्छे लिन जानु छ। उसले यति भन्नासाथ म हतार हतार गाडीभित्र गएर आफ्नो सिट खोज्न थालेँ। सिट त भेटेँ, तर मेरो सिटमा अरू नै 2वटा केटा बसिरहेका थिए। उनीहरूलाई उठाउँ कसरी? तर उठाउनु त थियो नै, किनकि त्यो मेरो सिट थियो। मैले झ्यालमा बसेको अधबैसे मानिसलाई बोलाउँदै भने, दाइ यो सिट त मेरो हो नि, मैले फोन गरेर टिकट मगाएकी थिएँ, हजुर झुक्किएर यसमा बस्नु भएछ। मैले यति मात्र के भनेको थिएँ, ऊ त रिसाएर पुरा टमाटर जस्तै रातो पो हुन थाल्यो। अनि ठुला ठुला आँखा पार्दै मलाई घुरेर हेर्न थाल्यो। उसले मैले भनेको नमानेपछि मैले यो कुरा खलासी भाइलाई सुनाएँ। उसले ती व्यक्तिलाई त्यहाँबाट उठाएर उसैको सिटमा राखिदिए। त्यसपछि म आफ्नो सिटमा बसेँ। म झ्यालमा थिएँ, तर मेरो साइडमा केटा थियो। मलाई अलिकति अड लागिरहेको थियो त्यो केटालाई देख्दा, तर मैले मात्रै मेरो बारेमा सोच्दै थिएँ। म कल्पनामा हराउँदै सहरतिरको यात्रा अगाडि बढाउँदै थिएँ। उसले मलाई निहाल्दै थियो, या त उसले सायद मसँग बोल्ने बहाना जुटाउँदै थियो। त्यतिकैमा त्यो केटाले मसँग प्रश्न गर्यो, किन कल्पनामा हराउँदै हुनुहुन्छ, के भएको छ हजुरलाई? अनि यात्रा कहाँसम्मको हो नि? धेरै सिरियस पो देखिनुहुन्छ त, तर घरिघरि किन एक्लै मुस्कुराएको जस्तो पनि देखिनुहुन्छ, हजुर ठिक त हुनुहुन्छ नि? एकै श्वासमा उसले सबै प्रश्न गरेर सकायो, तर उसको प्रश्नले मलाई रिस उठ्यो। म जे जस्तो भए पनि ऊ अन्जान मान्छेलाई के को चासो? फेरि अर्को मनले भन्यो, यार होइन, उसले त जस्तो देख्यो उस्तै भन्यो। मेरो छेउमा जो केटा थियो हेर्दाखेरि यस्तो लाग्थ्यो कि ऊ मभन्दा त्यस्तै 2-4 वर्षले धेरै उमेरको छ। पातलो फर्मल ड्रेसमा थियो, आँखामा पावरवाला चस्मा लगाएको, छोटो छोटो कपाल। उसलाई देख्दा कुनै क्याम्पको प्राध्यापक अथवा कुनै साहित्य विधामा लागेको एउटा साहित्यिक पात्र जस्तो थियो। हुन त उनी मसँग बोल्न खोज्यो, उसले मसँग मेरो परिचय माग्यो, तर मैले अपरिचित मान्छेसँग बोल्न कुनै चासो राखिनँ। उसको म प्रतिको व्यवहारको कुनै प्रतिक्रिया दिन पनि मलाई मन लागेन। म नचाहेर ठाडो जवाफ फर्काउन पुगेछु, के मतलब हजुरलाई? म जोसुकै हुँ, यसमा हजुरले कुनै चासो राख्नुपर्ने म त देख्दिनँ त। मेरो जवाफले उसको मनमा ठेस पुगेछ क्यारे। उसले अलिकति नर्भस हुँदै बोल्यो, माफ गर्नु होला, मैले त हजुरसँग मात्रै परिचय मागेको थिएँ, मलाई थाहा भएन कि मैले गल्ती गर्दैछु भनेर। मेरो गल्तीको लागि मलाई माफी दिनु होला। हुन त यसरी अपरिचित मान्छेसँग परिचय मागेर सायद मैले ठुलै गल्ती गरेछु। फेरि पनि मिस, मैले माफी चाहेँ। उसले यति भनेपछि मलाई आफ्नो व्यवहारदेखि लाज लागेर आयो, अनि आफ्नो त्यो उसँगको अभद्र व्यवहारदेखि घिन लाग्यो। मैले किन यसो गरेँ? आखिर उसको गल्ती नै के थियो? कहाँनिर गल्ती थियो? किन ऊ यसरी झुकेर बोल्दैछ? पक्कै पनि उसको यो महानता हो। मैले उसलाई धेरै बुझ्न त सकिनँ, तर उसको व्यवहारले मलाई लज्जास्पद गराएपछि लाग्यो ऊ ठिक छ। म अनायासै रिसाउँदा पनि उसले मुस्कुराउँदै कति सहजै माफी माग्यो। म दोधार भएँ, के जवाफ दिउँ? अब मनभित्र कुरा खेले मेरो। होइन ठिक छ, किन सरी भन्नुहुन्छ? मैले त खोइ किन झर्केर बोल्न पुगेछु हजुरसँग, तर हजुरको गल्ती छैन, मेरो नै छ। मसँग माफी मागेर लज्जित नगराउनुहोस्। यति भने अनि मैले आफ्नो परिचय दिएँ। अनि हजुर कहाँसम्म पुग्ने? उसले प्रश्न गर्यो। मैले बताएँ, पोखरा। पोखरा? ऊ आश्चर्य हुँदै बोल्यो, पोखरा कुन ठाउँ? पोखरा पृथ्वी चोक हो। मैले उसको प्रश्नको सोझो उत्तर फर्काएँ। मलाई पनि उसको नाम सोध्न मन लागेको थियो, तर उसले प्रश्नमाथि प्रश्न थप्दै गएपछि मलाई सोध्ने मौका नै मिलेन।
ओहो, हजुरले त जागिरको लागि अन्तर्वार्ता नै लिए जस्तो छ। मैले आफूलाई उसको बाँकी प्रश्नको उत्तर दिन असहज भएपछि उसको ध्यान मोड्न कुरा घुमाएँ। सरी, मैले जिज्ञासु पारेको छु, उसले मुस्कुराउँदै जवाफ फर्कायो। अनि साँच्चै के गर्नुहुन्छ हजुर? मैले अब उसलाई सोध्न लागेँ। उसले भन्यो, दिनभरि बच्चाहरूसँग रमाउँछु, जब सास पर्छ कल्पनामा हराउँछु। उसको यति सरल जवाफ, तर मैले बुझ्न सकिनँ। फेरि प्रश्न गरौँ कि सोच्ला? नगरौँ, बुझ्न सकिनँ। म उसको प्रश्नले टोलाउन थालेँ। उसले घचघचाउँदै बोल्यो, के भयो, कता हराएको? हल्लमल्ल पो पर्यो त। होइन हजुर, हजुरको साहित्यिक कुरा बुझ्न सकिनँ, त्यसैले हराउन पुगेछु, मैले जवाफ दिएँ। अरे, यति सानो कुरामा हराउनु पर्छ त? मलाई सोधे भइहाल्छ नि, म भनौँ? उसले भन्यो। मैले टाउको मात्रै हल्लाउँदै इसारा गरेँ, किनकि मलाई उसको बारेमा जान्नु थियो। म चाहिँ शिक्षक हो, म नेपाली सङ्कायको विद्यार्थी पनि हो। अनि रातमा कल्पनामा हराउँदै समाज र व्यक्तिहरूको विभिन्न समस्या अनि समाधान, दुःख र सुख, यस्तै कुराहरू समेटेर त्यसलाई एउटा काल्पनिक भावमा कृति बनाएर लेख्छु, अर्थात् उपन्यास कोर्ने गर्छु। एउटा सामान्य लेखक हुँ। उसको यो उत्तरले म निकै खुसी भएँ। आखिर मैले जे सोचेको थिएँ ठ्याक्कै उस्तै भयो। मैले उसलाई देखेपछि ऊ यसै क्षेत्रको एउटा मान्छे हो जस्तो लागेको थियो। हेर्नुहोस्, मेरो अनुमान पनि सही भएको थियो। अहो, शिक्षक पो? कयौँ बालबालिकालाई उज्यालोतर्फ डोर्याउने हजुर, अनि अनेकौँ दुःख र सङ्घर्षमा बाँचेकोहरूलाई साहित्य मार्फत जीवन जिउन उत्प्रेरित गर्ने एउटा लेखक। ओहो, हजुरसँग भेट भएर निकै खुसी लाग्यो, मैले केही उत्साहित हुँदै जवाफ दिएँ। ऊ पाल्पा तानसेन बस पार्कदेखि छुटेको थियो अरे, अनि म आर्य भञ्जिङबाट चढेकी। उसँग गफ गर्दै आउँदा कति छिटो स्याङ्जाको गल्याङ आइपुगिसकेछ, पत्तै भएन। गल्याङ आएर गाडी रोक्यो, सबैजना खाजा खान झरेका थिए, तर म झरिनँ, अनि ऊ पनि झर्न चाहेन। उसले नजिकैको एउटा पसल बाहिर बसेकी आन्टीसँग एउटा पानी र चिप्स मगायो, अनि खोलेर आफू पनि खायो र मलाई पनि खाने इसारा गर्यो। मलाई भने अप्ठ्यारो लागिरहेको थियो। उसँग धेरै नजिक भएर परिचित हुँदै त थिए, तर अहिलेसम्म मलाई उसको नाम भने थाहा थिएन। साँच्ची, हजुरको नाम के हो नि? अश्विन, उसले एकै वाक्यमा जवाफ फर्कायो। अनि थर? मैले फेरि प्रश्न गरेँ। नेउपाने, उसले बतायो। वाउ, युनिक नाम रहेछ, मैले उसको नामको प्रशंसा गर्दै बोलेँ। अनि मान्छे छैन र? फेरि उसले जिस्किँदै बोल्यो। होइन होइन, नाम, काम अनि मान्छे एकदमै राम्रो, मैले पनि हाँस्दै जवाफ दिएँ। राधा, तिम्रो पनि त राम्रो छ नि नाम, अनि सोच पनि, उसले पनि मेरो प्रशंसा गर्दै भन्यो। अनि कहाँसम्म पुग्ने नि? मैले भने। पोखरा नै हो, अझै भनौँ भने पृथ्वी चोक नै हो म पनि, उसले भन्यो। वाउ, म खुसी भएँ, किनकि उसको र मेरो गन्तव्य एउटै सहर थियो अनि एउटै टोल। मनमा नै उसलाई राम्रो माने, उसको बारेमा सोच्दै सपना बुन्न मन लाग्यो। काश जीवनको गन्तव्य पनि एउटै भइदिए अनि जीवनभरि एउटै सहयात्री हुन पाए। मेरो मन ऊप्रति आकर्षित भयो। बसमा हाम्रो थप केही समय यात्राको क्रम नै जारी रह्यो। मलाई उसको बानी एकदमै मन पर्यो, अनि यस्तो लाग्यो ऊ बोलेको शैली देखेर नै उसको त साथी पनि धेरै भएको होलान्। यो एउटा सत्यता थियो या मेरो भ्रम, तर जे भए पनि उसको बानी अर्थात् उसको सबै कुरा मलाई मन पर्यो। केही घण्टाको यात्रा पछाडि हामी पोखरा पुग्यौँ, जहाँ ऊ र म दुवै बसबाट ओर्लियौँ, अर्थात् हामी पोखरा पृथ्वी चोक आइसकेका थियौँ। चोकमा झरेर ऊ र म छुट्टिनु थियो, तर मलाई लिन यहाँ दिदी आउने कुरा छ भन्दै ऊबाट म बिदा भएँ। अनि ऊ आफ्नो बाटो लाग्यो, अनि म दिदीको प्रतीक्षामा बसेँ। केही बेरमा दिदी पनि आइपुग्नु भयो, अनि दिदीसँगै म कोठातिर लागेँ। केही बेरमै कोठामा पुग्यौँ। कोठा चोकबाट धेरै टाढा थिएन। म र दिदी ट्याक्सीमा गएका थियौँ, किनकि मेरो सामान धेरै थियो। ट्याक्सीबाट झरेपछि दिदीले इसारा गर्दै भन्नुभयो, ऊ यो घर हो, अनि दोस्रो तला देखाउँदै ऊ त्यो छेउको कोठा हो हाम्रो।
मैले माथि फर्केर हेरेँ, ठुलो घर थियो अनि दोस्रो तलातिर ध्यान केन्द्रित गरेँ अनि सोचेँ कोठा छेउ को रहेछ। त्यहाँ कोठा मात्रै थिएन, त्यहाँ एउटा अर्को अनौठो रहस्य थियो। म अचम्मित भएँ त्यो रहस्य देख्दा। यो कसरी सम्भव छ होला? मनमा नै शक हुन थाले। मेरो आँखाको भ्रम हो कि भनेर मैले आँखा पुछेँ, तर चित्र उही देखेँ। यसबाट यही प्रमाणित भयो कि मैले देखेको सत्य थियो, अर्थात् मैले जे देखेकी थिएँ यथार्थ थियो। त्यसैले म मनमा नै खुसी भएँ। सर, तल आउनु न, एउटा सहयोग चाहियो। दिदीले उसलाई तल आउने अनुरोध गर्नुभयो अनि ऊ हतारिँदै तल झर्यो। अरे तिमी? उसले मलाई देखेर अचम्म भएर सोध्यो। अनि हजुर यहाँ? मैले नजानेको जस्तो गरी बोलेँ। म यहीँ त बस्छु, उसले भन्यो। तिमीहरू एकअर्कालाई चिन्छौ? दिदीले सोध्नुभयो। आज त हामी सँगै आएको, उसले जवाफ दियो। केही सामान थिए, हामी तीनजना मिलेर त्यो कोठासम्म लगेर गयौँ। अश्विन, उही अश्विन जोसँग बसमा यात्रा भएको थियो, ऊ र म अब एउटै घरको छतमुनि हुने कुरा थाहा भएपछि मलाई एकदमै खुसी लाग्यो। मेरो मनले सोचेको जस्तो त हुँदैन, मेरो मन झन् उप्रति आकर्षित हुँदै गयो। केही बेर हामी तीनजना हाम्रै कोठा अर्थात् दिदीको कोठामा बस्यौँ। ऊ पनि भर्खर आएको, त्यसैले दिदीले म खाजा बनाउँछु, तिमीहरू गफ गर्दै गर है भन्नुभयो। केही बेरपछि ऊ पनि आफ्नो कोठामा गयो, तर उसको कोठा हाम्रो कोठाको अर्कोपट्टि अर्थात् आमुन्ने सामुन्ने थियो। त्यो दिन मैले दिदीसँग गफ गरेर बिताएँ। अर्को दिनको कुरा हो, म दिदीसँग अफिस गएँ, अर्थात् दिदीले मलाई जागिर खोजिदिनु भएको अफिस मलाई लग्नुभयो। मैले एउटा बोर्डिङ स्कुलको लाइब्रेरी हेर्ने काम पाएको थिएँ अनि दिदी भने त्यो स्कुलमा शिक्षिकाको रूपमा जागिर गर्नुहुन्थ्यो। उहाँ सामाजिक विषयको शिक्षिका हुनुहुन्थ्यो। त्यो सुरु दिन केही सरहरू र मिसहरूसँग मेरो परिचय भयो अनि मलाई लाइब्रेरी अर्थात् पुस्तकालयमा काम गर्ने शैली र समय तालिका दिइयो। मैले 10 बजेदेखि 5 बजेसम्म नै त्यहाँ रहेर काम गर्नुपर्ने थियो। बोर्डिङ स्कुल थियो जहाँ विद्यार्थीहरूको सुविधाको लागि खेलकुद, मनोरञ्जन अनि विभिन्न सांस्कृतिक साथै साहित्यिक कार्यक्रमहरू सञ्चालन हुने गर्दथे। मैले त्यो सुरु दिन पुस्तकालयभित्र बसेर आफ्नो ड्युटी गर्दै थिएँ। अचानक एउटा अनुहार देखा पर्यो। उही फर्मल ड्रेसमा, कपाल छोटो भए पनि ठाडो बनाएको अनि आँखामा पावरवाला चस्मा लगाएको एउटा केटा भनौँ या सर। ऊ मेरो अगाडि आएर मुस्कुराउँदै, कुनै एउटा उपन्यासको किताब दिनुस् त मिस, उसले भन्यो। म लडबडाउँदै सोधेँ, कुन उपन्यास सर? एक चिहान दिनु न, यदि यहाँ उपलब्ध छ भने, उसले भन्यो। मैले केही बेर खोजेर उहाँको हातमा थमाइदिएँ अनि सोच्न लागेँ, अरे यो के भयो, यो कस्तो संयोग, मेरो आँखाको भ्रम हो कि यथार्थ हो? आफू भित्रभित्रै मैले आफूलाई अनि आफ्नो मनलाई सोधेँ। अब त बिदा पनि हुन लाग्यो, कति बेला घर जाने, उसले सोध्यो। म त सपनीमै छु कि जस्तो लाग्यो। हत्तपत्त टेबलको छेउमा रहेको पानीको बोतलबाट बिर्को हटाएर चिसो पानीको फुट्की लगाएँ। ऊ अझै पनि यही थियो। यति बेला भने म ढुक्क भइसकेकी थिएँ। ऊ अरू कोही नभएर अश्विन थियो। मैले उसलाई जवाफ दिएँ, सर अब जाने, अनि हामी सँगै जाने कुरा गऱ्यौँ अनि दिदीलाई पनि सँगै लाने भनेर हामी तीनैजना बिदा भएपछि हाँस्दै ठट्टा गर्दै कोठातिर लाग्यौँ। यस लगत्तै म आफ्नो सपना र लक्ष्यतिर ध्यान केन्द्रित गराएँ, तर धेरै गाह्रो थियो। बिहान कलेज, दिउँसो अफिस, तर पनि मैले आफ्नो पढाइ र काममा निरन्तरता दिँदै गएँ। यता अश्विन जो मेरो हरेक समय नजिक हुन्थ्यो, हेर्दा अन्दाजी 23-24 वर्षको देखिने, प्राय फर्मल ड्रेसमा हुन्थ्यो। देख्दा पातलो भए पनि खै उसको बोलीमा त्यस्तो के थियो जसले मलाई उप्रति आकर्षित बनायो, अर्थात् उप्रतिको पागल प्रेमी बनायो। बिस्तारै बिस्तारै म त्यो सहरमा घुलमिल हुन थालेँ। मलाई सहरको सबैजसो ठाउँ उसैले लगेर घुमाएको थियो। उसको नजरमा म को र कस्तो थिएँ, तर मेरो नजरमा ऊ मेरो र मैले सोचेको जस्तो थियो।
हरेक कुरामा व्यवहारिक देखिने, हरेक कुरामा पोख्त छ जस्तै लाग्थ्यो मलाई। म चाहन्थे उसले मलाई प्रेम गरोस् जसरी मैले उसलाई गर्छु। दिनहरू बित्दै गएपछि म प्रतिको उसको भावना मलाई बुझ्न मन लाग्यो। उसले मलाई प्रेम गर्छ कि गर्दैन भनेर। त्यसैले मैले यो सब जान्नको लागि एउटा योजना बनाएँ। त्यति बेला दिदी गाउँ जानु भएको थियो। उसलाई मेरो परिवार र मेरो बारेमा सबै कुरा थाहा थियो भने मलाई पनि उसको परिवार र उसको बारेमा सबै कुरा उसले बताएको थियो। हामी धेरै नजिकको साथी भइसकेका थियौँ। पहिले म उसलाई सर भन्थे, तर अचेल तिमी भनेर बोलाउने गर्थे। शनिबार थियो। मैले उसलाई मेरो कोठामा बोलाएँ, एउटा खबर सुनाउँछु भन्दै। ऊ पनि आयो अनि मैले खुसी भएको अभिनय गर्दै बोले, अश्विन सुन न, मेरो बिहे हुँदैछ नि। बिहे? कहिले? कोसँग? कहाँको केटा? कस्तो छ नि? आदि इत्यादि कुरा उसले एकै सासमा सोधिहाल्यो। अरे तिमीलाई कति हतार के उसको बारेमा जान्नको लागि? मैले फेरि भने। अनि उसले भन्यो, जान्न मन लाग्यो नि, त्यो को भाग्यमानी हो भनेर। भाग्यमानी? मैले अबुझ हुँदै भने। हो नि, तिमी जस्तो केटी जीवनसाथी पाउनु भाग्यमानी त हो नि। उसले नम्र हुँदै बोल्यो। होला नि खुब। मैले जिस्किँदै बोल्दै थिएँ, तर उसको मुहारको चमक उडिसकेको थियो। यसैबाट केही प्रष्ट त थियो, तर पनि अझै प्रष्ट हुन मन लाग्यो। खोइ देखाउ न उसको फोटो। अनि प्रेम भएको कति भयो नि? आजसम्म त तिमीले सुनाएकी पनि छैनौ। कस्तो छुच्ची के? उसले मलाई उसको फोटो देखाउनको लागि आग्रह गर्यो। अनि कसको फोटो देखाउँ? म दोधार भएँ। मोबाइलमा ऊ र म सँगै घुम्न जाँदाको फोटोहरू थियो। त्यही झिकेर देखाउँदै बोले, यो हेर त, यसैसँग बिहे हुँदैछ। यति भनेर म खित्का छोडेर हाँसेँ। जाऊ, तिमीले मसँग छल गरेको खुब। काश तिम्रो बेहुला बन्ने त मेरो भाग्य हुनु पर्यो नि। उसले भन्दै थियो। यता हाँस्दै गरेको हाँसो मनभित्र अडाएर मैले भने, त्यसो भए भाग्यमानी बन्ने हो त मेरो बेहुला बनेर? मैले प्रश्न गरेँ। तिमी पनि कस्तो मजाक गर्यो कि? उसले मलाई अनि मेरो कुरालाई मजाकको रूपमा लियो, तर म उसलाई वास्तविक कुरा गरेकी थिएँ। मैले उसको म प्रतिको उसको भावना खोतल्न खोजेकी थिएँ। केही बेर ऊ मौन रह्यो, अनि म पनि। अनि एकछिनपछि म आफैले सुरु गरेँ, अश्विन, म तिमीलाई माया गर्छु। म प्रतिको तिम्रो भावना खोतल्न मैले यो सब गरेकी थिएँ। मलाई थाहा छैन तिमीले मलाई माया गर्छौ या गर्दैनौ, तर पनि म तिमीलाई धेरै माया गर्छु। जबदेखि मेरो भेट तिमीसँग भयो नि, हो त्यही दिन, त्यही समय, त्यही पल यो मनले हरेक ठाउँ तिमीलाई मात्र देख्छ। यो हावामा पनि तिम्रो स्पर्श भेट्छु। यति मात्र होइन अश्विन, त्यो आकाशबाट परेको झरीले जब यो शरीरलाई रुचाउँछ नि, तब पनि मलाई तिमीले छोएको आवाज हुन्छ। मैले आफ्नो कुरा टुङ्गाउन नपाउँदै उसैले मलाई प्रश्न गर्यो, कति माया गर्छौ? उसको यो प्रश्नको मसँग केही जवाब थिएन, तर पनि जवाब दिएँ, अश्विन, म तिमीलाई त्यो आकाशले त्यो बादललाई गर्ने जति माया गर्छु। तिम्रो लागि जे पनि गर्न तयार छु। अश्विन, म अरूले जस्तै त्यो आकाशको तारा टिपी तिम्रो हातमा थमाउँछु त भन्न सक्दिनँ, तर म यो चाहिँ भन्न सक्छु, तिमीलाई कहिले एक्लो महसुस हुन दिने छैन। तिम्रो हरेक दुःख सुखमा असल सहयात्री बनेर सधैँ साथ दिनेछु। अश्विन, यति धेरै माया गर्छु कि म तिमीलाई यो जिन्दगी नै तिम्रो नाम गर्न चाहन्छु। थाहा छैन भाग्यको लेखामा तिम्रो नाम कोरिएको छ या छैन, तर यो मनमा सधैँ तिम्रो नाम हुनेछ, केवल मात्र तिम्रो। तर सबैको इच्छा र चाहना त पूरा हुँदैन। कतै अधुरो रह्यो भने, बीच बाटोमा साथ छुट्यो भने, बाध्यता र परिस्थितिले साथ छोड्यो भने, अझै भन्नुपर्दा भोलि हाम्रो सम्बन्ध परिवार र समाजले स्वीकार गरेन भने के गर्छौ?
अश्विन, भोलि कसैले पनि देखेको छैन, के थाहा भोलि के हुन्छ के हुँदैन, तर आज हामीसँग छ, जे छ त्यसैमा खुसी हुनेछु। तिम्रो साथ पाएँ भने आफैलाई भाग्यमानी ठान्नेछु। मलाई विश्वास छ अरूको दुःख र पीडा महसुस गर्न सक्ने, शब्दमा उतार्न सक्ने तिमीले मलाई कहिले पनि दुःखमा पार्ने छैनौ। मलाई विश्वास छ म तिम्रो साथमा सधैँ खुसी रहन्छु। तर मैले तिमीलाई यति माया गर्छु भनेर कुनै शब्दले बताउन सक्दिनँ अश्विन। बाँकी तिम्रो निर्णय। के गर्छौ? जवाफको प्रतीक्षामा छु। मलाई थाहा थियो अश्विनले पनि मलाई प्रेम गर्छ। उसको मुख नबोले पनि उसको आँखाको भाव र मनले छल्काउँदै थियो म प्रतिको उसको प्रेम। तर उसले लुकाउन खोज्दै थियो या त अझै देखाउन सकेको थिएन। यो कुरामा म आफै अन्यल थिएँ। राधिका, म तिम्रो भावना र प्रेमलाई बुझ्न सक्छु, तर राधिका, प्रेम शब्दसँगै मलाई डर लाग्छ। कतै बीचमा अधुरो बनिदिने पो हो कि, कतै बीच बाटोमा हाम्रो बाटो फेरिने पो हो कि, मनसँग जोडिएको हाम्रो प्रेम तोडिने पो हो कि। उसले थरथराएको ओठ खोल्दै बोलेको थियो। अश्विन, भोलि कसले पो देखेको छ र? हामी वर्तमानमा छौँ। हामीले आज हेर्नुपर्छ। हाम्रो आज राम्रो भएमा भोलि पनि राम्रै हुनेछ। हामी यसैमा आशावादी हुन जरुरी छ, तब पो जीवनमा खुसी मिल्नेछ। याद राख अश्विन, म आफ्नो स्वार्थ पूरा गरेर कहिले पनि टाढा हुने छैन। दुःख भोगेकी मान्छे हो। मलाई थाहा छ आफ्नाहरूको साथ छुटेपछि कति गाह्रो हुन्छ। मैले जवाफ दिएँ उसको प्रश्नप्रति। राधिका, तिमीले जित्यौ, मैले हारे। हो, म पनि माया गर्छु तिमीलाई, तर भन्न सकेको थिइनँ। अझै भन्नुपर्दा मसँग कहाली लाग्दो विगत छ। खास मुटु हल्लाउने मेरो विगत स्वीकार गर्न सक्छौ भने मात्रै म तिम्रो प्रेम स्वीकार गर्न सक्छु। के सक्छौ मेरो विगत स्वीकार गर्न? अश्विन, तिमी हिजो को हो, कसको हो, कोसँग थियो, कस्तो थियो, कसको लागि थियो, यो सबै कुराले मलाई कुनै असर पार्ने छैन। मैले तिम्रो आजलाई स्वीकार गरेकी छु। कति खुसी थियो हाम्रो यो दिन, म अश्विनको प्रेम सम्बन्धमा बाँधिएको दिन। थाहा छैन मेरो यो खुसी सदाको लागि हो या होइन, तर एक पल एक दिनको यो मेरो खुसी पनि जुगौँको खुसी जस्तो लागेको थियो। हाम्रो साथीबाट सुरु भएको सम्बन्धले प्रेम सम्बन्धको रूप लियो। हर समय हामी सँगै हुन्थ्यौँ। हाम्रो सम्बन्ध झन झन प्रगाढ बन्दै गएको थियो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदम नजिक हुँदै गयौँ। अश्विनले उपन्यास लेख्दै थियो। उसले अरूको दुःख र सुख सहजै बुझ्न सक्थ्यो। मलाई लाग्थ्यो म निकै भाग्यमानी छु, त्यसैले मैले उसको साथ पाएँ। अरूको जीवनको घटनाहरू सजिलै महसुस गर्न सक्ने उसले मेरो दुःख र सुख पनि सहजै महसुस गर्न सक्थ्यो। म उसको हरेक काममा सपोर्ट गर्दथेँ। उसलाई धेरैले चिनिसकेको थियो। ऊ एउटा राम्रो लेखक बनेर चिनिन खोज्दै थियो। उसलाई आफ्नो विगतले एउटा लेखक गराउँदै थियो। ऊ यसैमा खुसी हुँदै थियो भने उसको खुसीमा म पनि खुसी हुँदै थिएँ। म आज धेरै खुसी छु। यति खुसी छु कि यो खुसीको वर्णन गरेर सकिन्न। मैले जिन्दगीभर भगवानसँग जसको साथ र माया मागेको थिएँ, हो आज उसैको साथ पाएकी छु। जिन्दगीको यात्रामा धेरै पीडा भोगेकी थिएँ, तर खोइ किन उसलाई आफ्नो भन्ने अवसर पाउँदा किन किन मन धेरै खुसी भएको महसुस भएको थियो। भनिन्छ नि, साँचो मनले मागेको कुरा भगवानले पनि दिन विवश हुन्छन् रे। त्यही भएर होला अश्विनलाई आफ्नो भन्ने अधिकार पाएको थिएँ। उसलाई आफ्नो मनमुटुमा सजाउन पाएकी थिएँ। उसलाई आफूभित्रै महसुस गरिरहेकी थिएँ। हरेक बेला मन्दिर पस्दा होस् या तारा खस्दा उसलाई मागेकी हुन्थे। केही समय पछाडिको कुरा हो। उसले मलाई कुनै पार्कमा जाने कुरा गर्यो। बिदाको दिन थियो। हामी पार्कमा गएर बस्यौँ। केही बेर केही तिता मिठा कुरा गरेर समय बितायौँ अनि घरमा गयौँ।
प्रेम सम्बन्धमा परे पनि हामीले आफ्नो भविष्य र सपना अनि आफ्ना जिम्मेवारी र कर्तव्य कहिले पनि भुलेका थिएनौँ। अश्विनले आफ्नो एक प्रेम कहानीमा आधारित उपन्यास च्यातिएको पानाहरू प्रकाशित गर्ने तयारी गरिरहेको थियो। तर उसको त्यो नै लक्ष्य थिएन, केवल रुचि थियो। उसले आफ्नो नाम सबैको अगाडि चिनाउने प्रयास गर्दै थियो। मैले पनि उसलाई सपोर्ट गरेकी थिएँ भने यता आफ्नो पढाइ पनि मैले निरन्तरता दिँदै थिएँ। म एउटा व्यवस्थापन सङ्कायको विद्यार्थी। मैले प्राइभेट स्कुलमा काम गरे पनि निजामती सेवामा छिर्ने र जनताको सेवा गर्ने मेरो सोच थियो। अश्विनले आफ्नो उपन्यासको प्रकाशन सम्बन्धी सबै काम सकाएको कुरा गर्दाखेरि निकै सन्तुष्टि मिल्थ्यो। मैले पनि समय मिलाएर विद्युत प्राधिकरणको तयारी गर्दै थिएँ भने विद्युत प्राधिकरणमा फारम पनि भरेकी थिएँ। केही दिन पछाडिको कुरा हो। अश्विन केही उत्साहित हुँदै मेरो कोठामा आयो। दिदी र म सँगै थियौँ। ऊ यति खुसी भएको थियो कि मानौ उसले कुनै नागमणि हात पारेको छ। मलाई उसको यो खुसीको पलमा खुसीको कारण सोध्नै मन लागेन, किनकि म चाहन्थेँ मैले नसोधिकन आफै सुनाओस्। ऊ एकछिन खुसीले गदगद हुँदै थियो। यता मेरो मन भने उत्सुकताले भरिँदै गएको थियो। आखिर त्यस्तो के खबर थियो होला? अश्विन आखिर के को खुसी मनाउँदै थियो? मलाई सुन्न हतार थियो त्यो खुसीको कुरा के होला, जसको कारण आज अश्विनको ओठमा मात्र नभएर आँखामा पनि खुसी देखिएको थियो। अझै धेरै त उसले हृदयदेखि खुसी भएको थियो। मैले हतार गर्दै सोधेँ, के हो अश्विन यति धेरै खुसी हुनुको कारण? आफू मुस्काइरहेको ओठलाई काबुमा ल्याउँदै उसले केही कुरामा इसारा गर्दै केही कुरा भन्न मात्र भर्खर के सुरु गर्न लागेको थियो, मोबाइलको घन्टी बज्यो। उसले आफ्नो पाइनको गोजीबाट मोबाइल झिकेर कल उठायो। कल कसको थियो, को थियो त्यो त मैले थाहा पाइनँ, तर धेरै राम्रो कुरा भयो। पक्कै पनि गाउँबाट कसैले हालखबर सोध्न कल गर्नुभएको हुनुपर्छ, मैले मनमा नै सोचेँ। उसले केही बेर बोल्यो र फोन राखिदियो अनि भन्यो, मैले जान्छु ल, सानो मिटिङमा जानु पर्यो, एकदमै हतारमा छु। यति भनेर ऊ पानी पनि नपिइकन रुमबाट निस्कियो। उसलाई खुसी ल्याउने त्यस्तो के भएको होला? कुन चाहिँ कुरामा ऊ आज यति धेरै खुसी भएको छ? मेरो मनभित्र एउटा कौतूहलताको रूपमा निस्किएको जिज्ञासा फक्रिन नपाउँदै निचोडिएको थियो, अर्थात् मनभित्रै मरेको थियो। मर्न पनि किन नमरोस्, हिजो हाम्रो दुःख सुख, आँसु र खुसीसँग हामी दुई एक अर्को परिचित हुने अधिकार र कर्तव्य छ भन्ने उसले आज मभन्दा महत्त्वपूर्ण कुन त्यस्तो काम निस्किएको होला त यत्तिकै गयो। कतै उसले प्राप्त गरेको खुसीसँगै मलाई बिर्सेर अगाडि जाने त होइन? मनले खोइ किन यस्तै वाहियात कुरा सोच्दै थियो। किन सोच्दै थियो त्यो मलाई थाहा थिएन, तर मन यसरी दुखेको थियो मानौ कुनै शब्द र कुनै अन्य कारण भेटेको थिइनँ मन भुलाउनको लागि। एकछिन त मलाई धेरै रिस उठ्यो। ऊ आउँदैछ भनेर उसको लागि म आज काममा पनि नगएको। झन् ऊ राम्रोसँग नबोलिकन फर्क्यो। त्यो फोन पनि कस्तो गलत समयमा आएको होला। अलिपछि आएको भए पनि हुन्थ्यो नि। आज त मेरो दिन नै खराब रहेछ। एक्लै बरबराइरहेँ। धेरै दिन भएको थियो फेसबुक नचलाएको। मन दुखेको बेला यस्तै केही कुरा हेरेर मन भुलाउँथे। त्यसैले फेरि फेसबुक अन गरेँ। मेरो फेसबुक जब अन भयो म आफै चकित भएँ। अश्विनले आफ्नो पेज चलाएको थियो। मलाई पनि पेजको एडमिन बनाएको थियो, किनकि उसले हरेक दिन कथा पोस्ट गरेको हुन्थ्यो। उसले कसैको कमेन्ट रिप्लाई दिन नसक्ने भएर मैले रिप्लाई दिएकी हुन्थेँ। तर आज म उसको पेजमा आएको नोटिफिकेसन हेरेर आफै अचम्मित थिएँ। उसले किताब छपाएको रहेछ, त्यसको बारेमा पोस्ट पनि राखेको रहेछ। तर अस्ति नै किताब पब्लिक भइसक्दा पनि किन मैले थाहा नपाएँ कि? अनि किन उसले मलाई नसुनाएको होला? म के सोच्न लागेकी थिएँ थाहा भएन। मेरो मनले भन्दै थियो कि किन यति धेरै कुरा सोच्छेस्? हेर त कति खुसी छौ। उसको खुसीमा चुपचाप खुसी हुन सक। मलाई पटक पटक आग्रह गर्यो मनले। मैले उसको पेजमा आएका मेसेजहरू हेरेँ अनि पोस्टमा आएको कमेन्टहरू हेरेँ र उसका पाठकहरूले उसलाई गरेको मेसेजहरू देख्दा मलाई खुसी लाग्यो। उसले च्यातिएका पानाहरू किताब छपाएको रहेछ। धेरै अर्डर पनि आएको थिए
भने कसैले केही भाग पढिसकेर राम्रो प्रतिक्रिया पनि दिइसकेका थिए। म एक्लै सोचेर बसिरहेको थिएँ। अचानक दिदी आएर के एक्लै सोचिरहेको, पागल भएपछि क्या, जा लुगा धोएर आइज भनेर हप्काउनु भयो। अनि म चुपचाप त्यहाँबाट उठेर निस्किएँ। केही बेरपछि काम सकेर मोबाइल हेरेँ। 5 बजिसकेछ। तर अश्विनको अहिलेसम्म न त मेसेज नै आएको थियो न त कल नै। कता गएको होला, के गर्दै होला, मनमा अनेक थरीका कुराहरू घुम्न थाले। केही सिप नलागेपछि आफैले कल गर्ने निर्णय गरेर फोन गरेँ। तर उसले उठाएन। फेरि गरेँ तर पनि उठाएन। अर्कोपल्ट पनि फोन गर्ने कोसिस मात्र के गरेको थिएँ, अचानक मेरो मोबाइलको घन्टी बज्यो। अर्थात् उसैले कल गर्यो। म बोल्न खोज्दै थिएँ, तर मेरो कुरा नसुनिकन केही बेरमा कल गर्छु भन्दै उसले फोन काटिदियो। धेरै नरमाइलो लाग्यो उसले गरेको यो व्यवहार देखेर। अनि घृणा लाग्यो आफूमाथि। किन प्रेम गर्न पुगेछु, किन यति धेरै चाहन थालेछु। आँखाबाट आँसुको थोपा झर्न थाले। जति कोसिस गरे पनि रोक्न सकिनँ। अब त यस्तोसम्म लाग्न थालिसकेको थियो कि उसको जीवनमा मभन्दा महत्त्वपूर्ण अरू केही छ, अर्थात् अरू कोही छ। कतै उसले मलाई भुलेर अरूलाई अर्थात् आफ्नो हैसियतको कसैसँग सम्बन्ध जोड्ने त होइन। मन भित्रभित्रै बेचैन हुन थाल्यो अनि डर महसुस हुन थाल्यो। के मैले सोचेका सबै कुराहरू साँच्चै होला त? आफूभित्र निराशपन छायो भने सान्त्वना पनि मनभित्रै निस्केको थियो। दोष उसलाई दिउँ कि म आफैलाई? म पागल भयो कि हो या उसको व्यवहारले मेरो मन दुखेको? तर जे होस्, मन निकै दुखेको थियो, मात्रै एउटा उसको व्यवहारले। हुन त सबै कुरा थाहा पाइसकेको थिएँ उसलाई खुसी देख्नुको कारण, तर थाहा पाउन र सुन्न उसकै मुखबाट चाहन्थे। त्यसैले मैले सबै कुरा थाहा नपाएको जस्तै गर्दै थिएँ। मैले घमण्ड गर्दै थिएँ या त अधिकारको प्रयोग नै। कतै आफ्नो सपनाको लागि मलाई बिर्सेर अगाडि जान्छ कि मलाई बाटोमा छरेको फुल जस्तो कुल्चिएर हिँड्छ कि अझै भन्नुपर्दा आजको जस्तो व्यवहार पटक पटक दोहोऱ्याएर हैरान बनाउने पो हो कि? अर्थात् जीवनको यो यात्रामा मभन्दा पछाडि नै छाडिने पो हो कि? या उनी मलाई जितेर अगाडि जाने पो हो कि? यो सबै कुराले अन्योलमा थिएँ म। झमक्क साँझ परिसकेको थियो। खाना बनाउन जाँगर पनि थिएन मलाई, किनकि दिदी त्यो दिन साथीको घरमा जाने भनेर जानुभएको थियो। उहाँको साथीको जन्मदिन थियो। त्यो रात नआउने भनेर जानुभयो। त्यसैले मैले खाना बनाउन पनि मन गरिनँ। म ढोका लगाएर एक्लै बसेर रुँदै थिएँ, किनकि मलाई एक्लो महसुस भएको थियो। अचानक कसैले ढोका ठकठकाएपछि म झसङ्ग भएँ। ढोका खोल्न पनि मन लागेन, तर पटक पटक ढोकाबाट आवाज आइरह्यो। मन त थिएन ढोका खोल्न जाने, तर त्यसो भन्दैमा म ढोका नखोली अर्थात् को आएको रहेछ नबुझी बसौँ त्यो पनि सकिनँ। ढोका खोल्न गएँ। जब ढोका खुल्यो नि, एकदम रिस उठ्यो। मानौ कि मेरो नजरले यस्तो चिज देख्दैछ जुन चिजबाट म पीडित छु। त्यस्तै भएको थियो। त्यसैले ढोका खोलेर सरासर आफ्नो बेडमा गएर सिरानीले मुख छोपेर रोएँ। राधिका, के भयो तिमीलाई? मैले मन दुखाएँ हो। सरी राधिका, आजबाट यस्तो कहिले पनि हुने छैन। म त्यस्तै कामले बाहिर गएको थिएँ। अब त आएको छु नि। हेर त, तिम्रो अश्विन तिमीसँगै छ। राधिका, मलाई हेर, मेरो आँखामा हेर। उसले मलाई गजगजाउँदै थियो। अरूलाई मन दुखाउन जति सजिलो छ त्योभन्दा धेरै सजिलो छ अश्विन कसैसँग माफी माग्न। तर आफू दुखी भएर पनि म ठिक छु यो भन्न धेरै गाह्रो छ अश्विन। आज तिम्रो लागि म कति तडपिएँ तिमीलाई थाहा छ। तर एकपटक केही खबर पनि गरेन है। के लाग्छ तिमीलाई? म तिम्रो सपनामा बाधा हुने त थिएन नि, होइन र? के त्यस्तो लाग्छ र तिमीलाई? आज मनको सबै बह उसैसँग पोखाउँदै थिएँ, अर्थात् मनभित्रको सबै पीडा उसलाई सुनाउँदै थिएँ। उसले पनि मलाई बुझेको थियो या त बुझेको भान पार्दै थियो। हो, म यो कुरामा अन्योल नै थिएँ, तर लाग्छ उसले बुझेको हुनुपर्छ। आफूले आफ्नो गल्ती महसुस गर्दै पटक पटक माफी मागिरहँदा मेरो पनि मन पग्लिसकेको थियो। मैले आफूलाई सम्हाल्न थालेँ अनि उसँग सबै कुरा सोधेँ। उसले मैले जे थाहा पाएकी थिएँ त्यो सबै कुरा बताइदियो। यति मात्रै कहाँ हो र, उसको परिचय नै फेरिएको थियो, अर्थात् अझै फेरिनेवाला थियो।
सालिन हो, सालिन थियो उसको जन्मनाम अनि प्रमाणपत्रमा पनि उही नाम थियो भने उसको पछि राखेको नाम अश्विन थियो। उसले अब आफ्नो पुरानो नामले किताब छपाएको हुनाले उसले आफ्नो फेसबुक र पेजमा पनि सालिन न्यौपाने भनेर नाम परिवर्तन गर्यो, अर्थात् आफ्नो परिचय फेर्यो। पहिचान गराउन जति समय लाग्छ नि त्योभन्दा केही सहज हुन्छ पहिचान गुमाउन। हो, यस्तै भएको थियो। आफ्नो सालिन नामको परिचय गराउन त समय लाग्यो, तर मेरो प्यारो नाम अश्विन उसलाई त्यो गुमाउनको लागि छिन मात्रै लाग्यो। सालिन उच्चारण गर्दै ओठ अकमकाउँछ, किनकि मेरो प्रेम सालिन होइन अश्विनसँग बसेको थियो। तर जे भए पनि ऊ त खुसी छ नि। फेरि मनले बुझाउँदै भन्थ्यो, तत् नाम त फरक हो, काम र मान्छे त उही हो नि। अश्विन अब होइन। यस डायरीको यहाँको यही हरफ र अनुच्छेददेखि अर्थात् यही वाक्यदेखि मैले सालिन लेख्दैछु, मात्रै सालिन, किनकि बानी पार्नु छ यो नामदेखि अनि अश्विन जस्तै प्यारो बनाउनु छ। सालिनसँग केही रमाइलो कुराहरू सुरु भयो अनि हामी दुवै मिलेर खाना बनाउनतिर लाग्यौँ। सालिनले मलाई खुब सहयोग गर्दै थियो। हामी जिस्किँदै मजाक गर्दै खाना बनायौँ र खायौँ पनि। वर्षौँदेखिको आफ्नो परिचय फेरे जस्तो उसले पनि कतै आफ्नो प्रेम फेर्ने त होइन, कतै पहिचानसँगै सबै कुरा बदलिने त होइन। मनभित्र कुनै कुनामा डर भरिएको थियो। खोइ किन मनमा अनेक थरी शङ्का मात्रै उब्जेको थियो। जति सम्झाए पनि यो मनले मानेको नै थिएन, तर जसो तसो भुलाउनु थियो, किनकि प्रेम थियो नै त्यस्तै। जति माया गरे पनि शङ्का त हुन्थ्यो नै। म सालिनमाथि यति धेरै शङ्का गर्न कसरी सकेँ? ऊ मेरो पहिलो प्रेम हो र अन्तिम पनि उही हुनेछ। नै, आजबाट म उसलाई शङ्का गर्न छोडिदिन्छु। नाम फेरिएर के भयो यार, माया त फेरिन्न। मैले मनमनै आफूले आफूलाई बाचा गरेँ अनि त्यो रात सोचाइमै कटाएँ, अर्थात् सोच्दा सोच्दै कति बेला मेरा आँखा बन्द भएछ पत्तै पाइनँ। बिहान सूर्यको किरण पर्नासाथ मेरो आँखा खुल्यो। छेउमै रहेको घडी तानेर हेरेँ, बिहानको 7 बजिसकेको रहेछ। सधैँ छिट्टै उठ्नेमा आज त कस्तो ढिलोसम्म सुतेछु है सालिन, मैले हिजो राति एउटै कोठामा सुतेको मेरो सालिनलाई भने। तर उताबाट केही पनि शब्द आएन। अनि आँखा खोलेर उठेर यसो हेरेको, सालिन त ओछ्यानमै थिएन। उठेर यताउति हेरेँ, तर उसलाई कतै पनि देखिनँ। अनि कल गरेँ, मोबाइलको रिङ बजिरहँदा पनि कल उठेन। मेसेज गरेँ, रिप्लाई आएन। त्यसपछि फ्रेस हुनको लागि म वासरुम गएँ। केही बेरपछि आएर हेर्दाखेरि सालिनको कल आएको रहेछ। थाहा पाएपछि मैले कल गरेँ, तर फेरि उसले कल उठाएन। जे भए पनि हिजो जस्तो मनमा चिन्ता पनि थिएन, किनकि उसले पनि मलाई कल त गरेको रहेछ। मैले थाहा नपाएकी त हो नि, त्यही भएर कुरा हुन सकेन। कोठामा दिदी हुनुहुन्न थियो। हिजोदेखि साथीकोमा जानुभएको। खाना बनाउनभन्दा अगाडि दिदीलाई कल गर्छु भनी फोन लगाएँ। अनि आज शनिबार हो, अफिस बिदा छ, म अहिले आउँदिनँ है, मेरो लागि खाना नबनाऊ भन्नुभयो। अनि मलाई पनि यति छिटो के खाना बनाउनु भन्दै एकछिन घाम ताप्न छततिर जान्छु भन्दै म माथि छततिर निस्किएँ। छतमा निस्किएकी मात्र के थिएँ, मेरो नजर सालिनतिर पर्यो। ऊ पनि यहीँ पो रहेछ। उसलाई देखेर मलाई खुसी लाग्यो। उसलाई परैबाट भने, सालिन कतिखेर आएको, तल रुममा पनि आएनौ त। तर सालिनले मेरो कुराको जवाफ नै दिएन। म बारम्बार सोधिरहेँ, तर ऊ चुपचाप बस्यो। सायद उसले जरुरी ठानेन होला मेरो सवालको जवाफ दिन। सायद त्यसैले हुनसक्छ ऊ चुपचाप बसेको। केही बेर त्यो सुनसान कौसीमा हामी पनि मौन बस्यौँ। न ऊ बोल्यो न म नै। तर केही बेरपछि सालिन मेरो शरीरसँग टाँसिँदै भन्यो, तिमीले मलाई कति चाहन्छौ? एकछिन त उसको यो प्रश्नले मलाई त्यही समयमा पुर्यायो। आजभन्दा 4 वर्ष अघि मैले प्रेम प्रस्ताव राख्दा यही सोधेको थियो। आज पुनः त्यही प्रश्न सुनेर के भनौँ भयो। पहिला त यही प्रश्नको उत्तर दिँदा आजको जस्तो भएको थिएन, तर आज किन मन डराइराखेको थियो। म केही पनि नबोलेको देखेर उसले पुनः सोध्यो, किन सोचमा डुबे कि भन न। मैले पुनः त्यही जवाफ दिएँ जुन जवाफ मैले पहिले दिएको थिएँ। आफूभन्दा बढी तिमीलाई चाहन्छु सालिन। मेरो यो जवाफ सुनेर उसले मेरो हात समात्यो, आफूतिर तान्दै अङ्गालोमा बाँध्यो अनि भन्यो, झुट त बोले कि होइन नि?
हेर राधिका, म तिमीलाई झन् धेरै माया गर्न थालेको छु। तिमीले मलाई छोड्यौ भने म त मर्छु। मलाई पछि धोका त हुँदैन नि। मलाई अचानक आज उसको मुखबाट यी शब्दहरू सुन्दा अनौठो लागिरहेको थियो। हिजोसम्म त त्यस्तो केही पनि सोधेको थिएन, खुसी थियो। तर आज के भएछ शालिनलाई? किन यस्तो कुरा गरिरहेको छ? मैले मनमा नै सोच्न थालेँ। केही बेर हामी त्यही कौशीको चिसो हावासँग रमाउन लाग्यौँ। अहिका सबै कुरा भुली एकअर्काको अङ्गालोमा बाँधेर बस्यौँ। मलाई शालिनसँगको यो साथ, यो जुनी मात्र नभई अर्को जुनीसम्म चाहिएको थियो। त्यसैले त आजकल हरेक पल भगवानसँग शालिनलाई माग्छु। केही समयपछि शालिनले तिमीलाई केही देखाउनु छ, जाम तल भन्यो। हामी दुई त्यो कौशीलाई एक्लै पारी तल झऱ्यौँ। कोठाको बाहिर पुगेपछि उसले भन्यो, एकछिन तिमी यहीँ बस ल, म आइहाल्छु। मैले टाउको हल्लाएर हुन्छ भनिदिएँ। ऊ त्यो कोठाभित्र छिर्यो अनि ढोका लगायो। मलाई अचम्म लागिरहेको थियो। धेरै बेरसम्म पनि ऊ बाहिर ननिस्केपछि मैले ढोका ठक ठक गरेँ। उसलाई बोलाएँ, तर ऊ केही पनि बोलेन। केही बेरपछि ऊ आफै बाहिर आयो र मेरो आँखामा कालो कपडा बाँधी मलाई भित्र लग्यो। कोठामा धेरै बास्ना आइरहेको थियो। के को बास्ना थियो त्यो त थाहा थिएन, तर धेरै बास्ना आएको थियो। उसले आँखाको कपडा खोलेर मेरो अगाडि उभियो अनि के तिमी मसँग बिहे गर्छौ, जुनी जुनीको लागि मेरो भन्छौ भनेर उसले हात अगाडि बढायो। मलाई धेरै खुसी लाग्यो उसले यस्तो भनेको देख्दा। मैले सपना देखिरहेको छु कि जस्तो लाग्यो। मनमा खुसीहरू पलाउन थाल्यो। मैले ढिलो नगरिकन हात अगाडि बढाएर हुन्छ शालिन भनिदिएँ। उसले अँगालोमा बेरेर मलाई छातीमा कसेर राखिरहँदा मलाई धेरै खुसी लागेको थियो। आज हामी सही दिनमा भेट भएका थियौँ अनि यताउता आँखा डुलाई हेर्न थाले। कोठा धेरै राम्रोसँग सजाएको थियो। जताततै बेलुन र फुलहरू छरिएको थियो। म उसको अँगालोबाट छुट्न खोज्दै थिएँ किनकि म भित्र लाज भरिएको थियो र खुसीको किरण मेरो वरिपरि सल्बलाइरहेको थियो। त्यसैले म हल्का लजाउँदै छुट्दै थिएँ। अचानक बेलुन फुटेर डुम्ब आवाज आउँछ। म तर्सिन पुगेँ। छुट्टिन खोजेको थिएँ उसको अँगालोबाट, तर सकिनँ। फेरि कसिएर उसलाई अँगाल्न पुगेछु। उसको अँगालोमा म कसिरहँदा अनि मेरो अँगालोमा ऊ हुँदा सायदै हामी बीच एक अर्कोप्रति शारीरिक रूपमा आकर्षण बढेको हुनुपर्छ। त्यसैले होला उसले मेरो टाउकोमा चुम्बन गर्यो। मैले मनमा नै मुसुक्क हाँसेँ। मेरो टाउको चुमेको उसको ओठले बिस्तारै मेरो निधार हुँदै ओठमा आएर रोकियो। उसले मलाई चुम्बन गर्दै थियो। ऊ म भित्र हराउँदै थियो। म उसको यो क्रियाकलापले हराउँदै थिएँ। म उसलाई खोइ किन हो नकार्न सकिनँ, अर्थात् उसको यो क्रियाकलाप भङ्ग गर्न सकिनँ। बिस्तारै उसले आफ्नो हरकत अगाडि बढाउन लाग्यो। म त्यसैमा कामुक हुँदै थिएँ। मानौ कि म कुनै पिन्जडाभित्र थुनिएकी चरी जस्तै भएकी थिएँ। झन् उसैलाई साथ दिँदै थिएँ। मेरो ओठसँग जोडिएको उसको ओठ अनि मेरो संवेदनशील अङ्गसँग रमाइरहेका उसका हातहरू, यसले मलाई उसँग शारीरिक सम्बन्ध राख्न उस्काइरहेको थियो। उसले बिस्तारै बिस्तारै आफूलाई पनि तयार गरिरहेको थियो। अन्ततः हामी शारीरिक सम्बन्धमा रहन पुग्यौँ। थाहा छैन कसरी हाम्रो यति ठुलो भुल भयो, तर मैले यो कुरामा शालिनलाई मात्रै दोष दिन्न, किनकि यो मेरो पनि कमजोरी बन्न पुग्यो। त्यो बिदाको दिन पनि कति छिटो सकियो। अर्को दिनबाट अफिस थियो। हामीले आफ्नो आफ्नो काममा ध्यान लगाउन थाल्यौँ। केही दिन बितिसकेको थियो। शालिन र म त श्रीमान श्रीमती जस्तो भइसकेका थियौँ। अर्थात् एक दोस्रोको बानी लागेछ क्यारे। हामी एकान्तमा भेट हुनु र पहिले जस्तो शारीरिक सम्पर्कमा रहनु स्वाभाविक अर्थात् सामान्य जस्तो लाग्न थाल्यो। मैले उसलाई अनि उसले मलाई आँखा चिम्लेर विश्वास गर्न लागेका थियौँ। एक दिन गोर्खापत्रले एउटा नतिजा अर्थात् सूचना निकाल्यो। त्यसमा म नेभी प्राको सहायक लेखापाल पदको लागि लिखित र मौखिक दुवै रूपमा छनौट भएछु। अनि केही दिनमै मैले नियुक्ति पत्र बुझेँ अनि म पोखरा होइन नारायणगढबाट आफ्नो सेवा दिन बाध्य भएँ। अर्थात् पोखराको कोठा छोडेर अब म नारायणगढ आएँ। त्यो दिनबाट म शालिनसँग भौतिक रूपमा टाढा भए पनि मनले उसलाई साथमा भएको महसुस गर्दै बस्न अनि आफ्नो काम गर्नतिर लागेँ।
हो, ऊ मबाट टाढा थियो, तर हरेक दिन हरेक पल ऊ मसँगै भएको आभास हुन्थ्यो। उसले मलाई पल पल याद गरेको भान हुन्थ्यो। मलाई लाग्थ्यो सबैले चिनेको छ उसलाई, उसको व्यक्तित्व धेरै राम्रो छ, सायद म धेरै भाग्यमानी हुनुपर्छ, मैले मनमा नै सोच्ने गर्थेँ। हामी यसरी टाढा भएको पनि लगभग 9 महिना बितिसकेको थियो। उसले पनि एउटा खुसीको खबर सुनायो, अर्थात् ऊ पनि सरकारी सेवामा छिरेको कुरा बतायो। अझै भन्नुपर्दा उसले हेटौँडामा रहेको सरकारी विद्यालयमा उसको स्थायी नियुक्ति भएको कुरा सुनायो। वाउ, मलाई एकदमै धेरै खुसी लाग्यो। अब हाम्रो दूरी 1 घन्टाको बस यात्रा थियो। मलाई लाग्थ्यो मेरो पुरानो अश्विन, अर्थात् पहिचान फेरेको नयाँ सालिन, उसले मलाई कहिले धोका दिन सक्दैन। म यही आशाले टाढा रहेर पनि हर पल हर समय उसँगको भेटको प्रतीक्षामा रहेँ। मलाई यो जुनी मात्र होइन, अर्को जुनी पनि उसकै हुनु थियो। एक दिन अफिसमा खासै काम थिएन। मोबाइलमा फेसबुक लगइन गरेर हेरेँ। एउटा केटीको फ्रेन्ड रिक्वेस्ट आएको थियो, अर्थात् एउटा नोटिफिकेसन पनि थियो जहाँ लेखिएको थियो वर्षा सेन्ड यु अ फ्रेन्ड रिक्वेस्ट। मैले उसको प्रोफाइल खोलेर हेरेँ। उनी सालिनसँगै एउटै स्कुलमा पढाउने शिक्षिका रहेछिन्। मैले मित्रताको अनुरोध स्वीकार गरिदिएँ। उनीसँग कुराकानी अगाडि बढाएँ, परिचय भयो, अनि सबै कुरा भएपछि एउटा फोटो पठाइन् जहाँ मेरो पुरानो अश्विन अर्थात् नयाँ सालिन उसँगैको उनको फोटो थियो। तर यो फोटो पुरानो थियो। उनले भनिन्, मेरो बोयफ्रेन्ड कस्तो छ? मलाई लाग्यो उनी मजाक गर्दैछिन्। मैले उनको कुरालाई मजाक लिएर पर्फेक्ट कपाल भनिदिएँ। त्यसले गर्दै उनले एउटा यस्तो फोटो पठाइन् जुन फोटोमा सालिनलाई उनले चुम्बन गरेकी थिइन् भने सालिन मक्ख देखिन्थ्यो। जब यो फोटो हेरेँ म आफूभित्रै घायल भएँ। साँच्चीकै सालिनले म टाढा भएपछि अर्को केटीसँग प्रेम सम्बन्धमा बसेको रहेछ क्यारे। यही सोचेर म पल पल टुट्न लागेँ। आफूलाई सम्हाल्न नै सकिनँ। त्यसैले मैले उबाट टाढा हुने अनेक बहानाहरू खोजेँ। जति माया गरेको थिएँ त्योभन्दा धेरै घृणाको नजरले हेर्न थालेँ। समय बितिरहेको थियो। मैले उसलाई टाढा बनाइसकेकी थिएँ। उसलाई फेसबुक, इमो र अन्य सामाजिक सञ्जालबाट ब्लक गरिसकेको थिएँ। उसको साथीले मलाई कल गर्यो र सबै कुरा बताउन लाग्यो। पहिले त मैले उसको कुरामा ध्यान दिइनँ, तर उसले पटक पटक सुनाउन खोजेपछि म बाध्य भएँ। जुन दिन तिमीलाई मेसेज आएको थियो त्यो वर्षा सालिनको विगत थियो। उसले सालिनलाई ब्ल्याकमेल गर्दै थिए, अर्थात् आफ्नो छुटेको प्रेमलाई पुनः चाहेकी थिए। तर सालिन भने मन्जुर छैन यो कुरामा। त्यसैले यो सबै हरकत देखाउँदै थिए ऊ तिमीसँग। उसको साथीले यो सबै भन्यो, तर उसको साथीले यो सबै बताउँदाखेरि निकै ढिलो भइसकेको थियो, किनकि मेरो अरू कसैसँग वैवाहिक सम्बन्धमा बाँधिने कुरा पक्का भइसकेको थियो। मैले उनको यो कुरा सुनेपछि मलाई निकै पश्चाताप लाग्यो। सालिनसँग फेरि प्रेम पलाएर आयो। म भित्र कतै टुटेकी थिएँ। त्यो मलाई थाहा थियो या त उनी भगवानलाई। तर कसैले न मेरो पीडा देख्न सक्थे न बुझ्न, अनि न मैले देखाउन सक्थे न बुझाउन। हुन त कसैलाई देखाउन उचित पनि लागेन। के गर्दै होला सालिन? यो कुरा मैले हर पल सोच्न थालेँ। अनि उसको बारेमा बुझ्न मैले उसको साथीको सहयोग लिएँ। उसले सबै कुरा मलाई सुनाउँथ्यो। सालिन अझै पनि मेरो यादमा छ भन्दा म झन् टुटेकी थिएँ। मलाई थाहा थिएन उसले मलाई स्वीकार गर्छ या गर्दैन, तर मैले उसलाई धोका दिएर अरू कोहीसँग गरेको बिहेको बाचा अस्वीकार गरिदिएँ। फेरि सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष हुँदै 5 वर्ष पुगेको थियो हाम्रो भेट भएको। त्यो दिन मनभित्र कति उत्साह खुसी थियो, तर आज सबै सपना पुरा हुँदै जाँदा आफ्नो मन टुटेको छ। टुटेको यही मन र मनको आवाज समेटेर एउटा अपुरो अनि अधुरो छाडेको डायरी हो। यही डायरीमा आफ्नो विगत समेटेर मैले सालिनलाई पठाउने निर्णय गरेर त्यो पुरानो डायरीमा पुरानै कहानी समेटेर लेख्न सुरु गरेँ। थाहा छैन उसले कस्तो प्रतिक्रिया दिन्छ भनेर। जस्तो दिए पनि उसलाई एकपटक विगतसँग भेट गराउनु छ। हुन त उसले विगत भुलेको नै कहाँ छ र। सालिन, म तिम्रो राधिका। मेरो हरेक शब्द स्वीकार गर्नु। मैले तिम्रो लागि लेखेको लेख हो यो।
अवश्य प्रतिक्रिया दिनु। हो, म धोकेबाज भए, सक्छु भने मलाई माफ गरिदिनु। मैले कति कुरा बुझ्न सकिनँ। तिम्रो राधिका तिम्रो जवाफको प्रतीक्षामा छे। सालिन, माफी माग्ने भन्दा माफी दिने महान हुन्छ। यदि सच्चा प्रेम गरेको छौ भने मलाई फोन गर्नु। मैले यहाँभन्दा धेरै केही पनि लेख्न सकिनँ सालिन। अब तिम्रो मनले सोचेर मलाई जवाफ दिनु। मैले डायरी पढ्दा पढ्दै म आँसुको तलाउभित्र डुबेको थिएँ। मेरो प्रेम, मेरो विश्वास, मेरो जीवन ठान्थेँ मैले उसलाई। तर यति सानो कुरामा उसले यति धेरै शङ्का कसरी गर्न सके कि? उसलाई सबै सुनाएको थिएँ त मेरो विगत। तर उसले मलाई यसरी शङ्का गर्दा म भित्र के बित्यो केही सोच्न सकिनँ। एक मनले सोच्थ्यो म कसरी माफी दिउँ उसलाई, जसले बिना कारण पल पल मलाई टुटाएकी छ। फेरि अर्को मनले भन्थ्यो यो तेरो प्रेमको परीक्षा हो, स्वीकार गर। यति निश्चल र चोखो प्रेम गर्छन् भने किन स्वीकार गर्दैनस् भन् त? आखिर उसलाई आफ्नो भुल महसुस भयो त? फेरि ऊ पनि त पल पल टुटेकी थिए नि। जसलाई आफ्नो मान्थे उसलाई कसैको अँगालोमा देख्दा कसरी सम्हाली होला उसले? म भित्र मेरो आवाज अनि मनको आवाज बीच केही बेर भनाभन भयो, अर्थात् युद्ध भयो। अन्ततः म हारेँ, आफ्नै मनलाई जित्न सकिनँ। आँखाबाट जोड जोडले आँसु झर्यो। डायरी खुल्ला नै रहेछ। डायरीको केही भाग भिजिसकेको थियो। ढिलो नगरी आफ्नो मोबाइलमा नम्बर नोट गरी डायरी बन्द गरेँ अनि उसलाई फोन लगाएँ। फोन पहिलो घन्टीमै रिसिभ भयो। राधिका, कस्तो छ तिमीलाई? सालिन, तिमी? सरी सालिन। होइन, म अश्विन हो, त्यही अश्विन जुन दिन हाम्रो भेट भएको थियो। याद छ? आजकै दिन 5 वर्ष अगाडि अश्विन भनेर भेट भएको थिए नि। याद छ मलाई। ऊ घुक्क घुक्क गर्दै रुन्छे, केही बोल्न सक्दिनँ। उसँगै रुँदै म भन्छु, ओए नरौ न, अब मसँग आज पनि फेरि भेट भयो त। आई लभ यु अश्विन। उसले बोल्छे, लभ यु टु राधिका। म भन्छु, म तिमीसँग छिटो भेट हुनेछु। हाम्रो प्रेम साकार पार्नुपर्छ राधिका। आँखाबाट आँसुको धारा पुस्दै बोल्दै गर्दा आफूलाई असह्य भएको थियो। उसँग नबोल्दा दुख्ने मुटु, खोइ किन आज उसँग बोल्दा पनि दुखेको थियो। मैले उसलाई फोन राख्ने जानकारी गराउँदै अनि छिटो भेट हुने अनि आफ्नो प्रेमलाई विवाहमा परिवर्तन गर्ने इसारा गर्दै फोन राखिदिएँ र सँगै भने, राधिका, मिस यु फरेभर। उताबाट जवाफ आयो, मिस यु टु। कथा पुरानो डायरी यही समाप्त हुन्छ। प्रेम गर्नेहरूको लागि लेखिएको यो डायरी, यसले यस्तो सन्देश दिन खोजेको छ कि प्रेममा कसैको तितो मिठो विगत हुन सक्छ। त्यसलाई स्वीकार गर्नु साँचो प्रेम हो। कसैलाई शङ्काले अन्धो गराउन सक्छ। आफ्नो आँखाको भ्रम हटाएर उसलाई अँगाल्नु साँचो प्रेम हो। हुनसक्छ भुल कोही कसैबाट। जस्तो आओस् परिस्थिति, एकले अर्कोको साथ दिनु साँचो प्रेम हो। अनि प्रेममा गरेको बाचा कसम र भुलहरू आफूहरूबाटै सच्याउने कोसिस गर्दै आफ्नो प्रेमलाई सफल बनाउनु नै राम्रो कुरा हो। कसैको कुरा सुनेर बिना कारण टाढा हुने, अधिक शङ्का गर्ने र विश्वासघात गर्नेहरूले पढ्न र बुझ्न जरुरी छ। यो एक सच्चा प्रेमको व्यथा, पुरानो डायरी।